नमस्कार साथीहरु, तपाईहरुलाई यस च्यानल बीबी रेग्मी क्लासमा फेरि पनि स्वागत छ। र आज मैले बीबीएस फर्स्ट इयरको विद्यार्थीहरुको लागि एकदमै ठूलो ब्रेकिङ न्यूज लिएर आएको छु। र ब्रेकिङ न्यूज त्यो हो कि तपाईहरुको परीक्षाको आवेदन फारम खुलेको छ है। र त्यो परीक्षाको आवेदन फारम मंसिर 27 देखि पुसको 26 गते सम्म भर्न भनिएको छ। र दोब्बर दस्तुर तपाईको साधारण म्याच सकेको एक हप्ता भित्र भर्न भनिएको छ। र यसरी हामी के पनि बुझ्न पर्छ भने अब तपाईहरुको जुन एग्जाम छ अब मैक्सिमम चैत या वैशाखमा स्योर हुन्छ। ओके, 100% तपाईहरुको एग्जाम अब चैत या वैशाखमा 100% हुन्छ। र त्यही भएर अब तपाईहरु एकदमै अबको बेला चाहिँ अब कसेर पढ्ने बेला आएको छ है। र म के भन्न चाहन्छु भने तपाईहरुलाई केही ओल्ड इज गोल्ड को समस्या भएको छ भने मैले सबै बीबीएस फर्स्ट इयरको विद्यार्थीहरुको लागि प्लेलिस्ट बनाएको छु है। 2074 देखि 75 76 77 है सबै मैले सोल्भ गरेर राखेको छु, स्पेशली बिजनेस स्टैटिक्स को स्टुडेन्टहरुको लागि र अन्य विषयहरुको लागि पनि मैले अलिअलि भिडियोहरु बनाएको छु। र कोही पनि साथीहरु यदि पढ्न इच्छुक हुनुहुन्छ भने कृपया मेरो जीमेल virendraregmi68@gmail.com मा सम्पर्क गर्नु होला है। म फेरि पनि भन्न चाहन्छु, कोही पनि साथीहरु बिजनेस स्टैटिक्स को ट्यूशन पढ्न इच्छुक हुनुहुन्छ भने virendraregmi68@gmail.com मा सम्पर्क गर्नु होला। म छिटो भन्दा छिटो उहाँहरुको उत्तर दिने प्रयास गर्नेछु। र कक्षाहरु शीघ्र सञ्चालनमा आउँदै छन् भनेर भन्न चाहन्छु। र अन्तिम समय यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच।